जय मसीह तथा ख्रिस्टी अभिवादन यहाँहरूलाई म टक्र्याउन चाहन्छु र विशेष गरी म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु मलाई को-होस्ट बनाइदिनु होला कृपया, किनकि मसँग स्लाइड शो छ। तपाईहरुले मलाई पास्टर सिमोन अथवा पास्टर राजेन्द्र तपाईहरुले मलाई को-होस्ट बनाउदिनुहोस् र को-होस्ट बनाउँदै गर्दा विशेष गरी म सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यसरी पवित्र जनहरूसँग, सुनिएका जातिहरूसँग, परमेश्वरका प्रजासँग, राजकीय पुजारीगिरीहरूसँग मलाई यसरी यो संगतिमा परमेश्वरको वचन शेयरिङ गर्ने, सिक्ने र आफै पनि सिकाउने जुन मौका दिनुभएको छ, म विशेष गरी उहाँलाई धन्यवाद दिदछु र यसमा यो तपाईहरुको माझमा मलाई निमन्त्रणा गरी जुन वचनको खण्ड शेयरिङ गर्नको निमित्त मलाई जुन अवसर दिनुभएको छ, अवसर दिनुहुने आदरणीय पास्टर तिमोथी जेम्सलाई पनि म धन्यवाद दिन चाहन्छु र जतिजना तपाईहरु पार्टिसिपेट हुनुहुन्छ यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूको माझमा म छोटो मेरो परिचय म राख्न चाहन्छु। तपाईहरुले शेयर स्क्रिनमा मेरो परिचय तपाईले देख्न सक्नुहुन्छ र तपाईहरुलाई कृपया अहिले चाहिँ 9:14 भएको छ र सकभरमा 40 मिनेट भन्दा भित्रै म आफ्नो वचनको सेवकाईलाई पूरा गर्नेछु। मेरो सामान्य जानकारी तपाईले स्क्रिनमा पढ्न सक्नुहुन्छ र बाँकी यहाँ नभएको कुरा म बताउन चाहन्छु। मेरो श्रीमती हुनुहुन्छ, एउटा छोरा र एउटा छोरी हुनुहुन्छ र म सेवकाईको क्षेत्रमा म काठमाडौँमा बसोबास गर्दछु र मेरो थाई बसोबास सुदूरपश्चिम प्रदेश नम्बर 7 कञ्चनपुरको बेलोरी नगरपालिकामा मेरो थाई बसोबास छ र हाल परमेश्वरले मलाई काठमाडौँको बागडोल अथवा ललितपुर स्थित बागडोलमा पनि थाई बासिन्दा बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रियहरू, परमेश्वरको जीवित वचन तपाईहरुको माझमा म सिकाउन गइरहेको छु र मेरो वचनको शीर्षक छ प्रिन्सिपल्स टु बी म्याच्योर क्रिस्चियन, अर्थात् हामी परिपक्व अगुवा, परिपक्व विश्वासी, परिपक्व परमेश्वरको जन, परिपक्व राजकीय पुजारीगिरी, परिपक्व उहाँको प्रजा हामी कसरी हुन सक्दछौँ, हामी ती कुराहरूलाई नै आज मध्यनजर गर्नेछौँ। र मेरो वचनको शीर्षक, म वचनको सेवकाईमा जानुभन्दा अगाडि प्रियहरू म छोटो परिचय गर्न चाहन्छु, पृष्ठभूमि म जोड्न चाहन्छु। म तपाईहरुको माझमा अलिकति केही सन्दर्भहरूलाई म जोड्न चाहन्छु प्रियहरू। र मेरो सन्दर्भ छ, तपाईले यहाँ देखिरहनु भएको छ 4P छ है। 4P अक्सर गरेर मेरो यो फर्मुलामा, यो स्ट्रक्चरमा मैले धेरै जसो सिकाउने गर्दछु है। यहाँ 4P छ प्रियहरू। हामी हरेकलाई परमेश्वरले 4वटा पीहरू दिनुभएको छ। हामी हरेक सेवक सेविकाहरूसँग, हरेक परमेश्वरका जनहरूसँग, हामी सेवकहरूसँग, पास्टर अगुवा डिकन विश्वासीसँग हामीलाई उहाँले सुसमाचारको शक्ति दिनुभएको छ, पुनरुत्थानको शक्ति दिनुभएको छ, परमेश्वरको वचनको शक्ति दिनुभएको छ, पवित्र आत्माको शक्ति दिनुभएको छ प्रियहरू। त्यसै कारण तपाईँ र म शक्तिबाट प्रचालित, शक्तिबाट प्रवाहित व्यक्तिहरू हौँ हामी प्रियहरू। त्यसै कारण मैले तपाईलाई अघि नै भने, पहिलो पत्रुस 2:9 स्पष्ट लेखिएको छ, परमेश्वरले भन्नुभएको छ तिमीहरू मेरा चुनिएका जातिहरू हौ, तिमीहरू मेरा प्रजाहरू हौ, तिमीहरू राजकीय पुजारीगिरी हौ, तिमीहरू पवित्र जातिहरू प्रियहरू। त्यति मात्र होइन प्रियहरू, दोस्रो कोरिन्थीको पुस्तकलाई हामीले हेर्ने हो भने त्यहाँ प्रभु येशू ख्रीष्टले हामीलाई थुप्रै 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 कुरा हो भनी पावलद्वारा भन्न लगाउनु भएको छ। र पावलले हामीलाई के भन्नुभएको छ 2:15 प्रियहरू, तपाईले ध्यान दिएर सुन्नुहोस्, हामी चाहिँ ख्रीष्टका सुवासना हौ। हेर्नुहोस् त प्रियहरू, सुवासना, हामी ख्रीष्टका सुवासना हौ, किनकि हामीसँग शक्तिहरू छ। हेर्नुहोस् न, मैले तपाईलाई अरू पनि शक्ति छ, तर आज मैले विशेष यहाँ 4वटा शक्तिको बारेमा कुरा गर्दैछु। वी हैव पावर, वी हैव अ पावर, पावर अफ गस्पल, पावर अफ रिजरेक्सन, पावर अफ गॉड्स वर्ड, पावर अफ होली स्पिरिट। दैट्स व्हाई वी आर यूनिक, वी आर स्पेशल, वी आर डिफरेंट, वी आर स्पेशल पीपल इन द आइज अफ द गॉड। परमेश्वरको दृष्टिमा हामी चाहिँ फरक हौं प्रियहरू। त्यसैले हामी चाहिँ संसारको व्यक्तिहरू भन्दा हामी फरक व्यक्तिहरू भएको हुनाले पावलले भन्दै हुन्छ तिमीहरू ख्रीष्टका सुवासनाहरू। प्रियहरू, तपाईँ र म
हामी सबैजना ख्रीष्टका सुवासनाहरू हौं। त्यति मात्र होइन प्रियहरू, दोस्रो कोरिन्थी 3:3 हेर्नुभयो भने हामीलाई यहाँ स्पष्ट पावलले भन्दै हुनुहुन्छ हामी ख्रीष्टका पत्रहरू हौं। हेर्नुस् त प्रियहरू, हामी ख्रीष्टका पत्रहरू हौं। तपाईले चित्रमा हेर्नुस् त प्रियहरू, हामी कसरी ग्रो हुन्छौं है। एउटा सानो बिउ टुसाएको छ, बढ्दै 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 गएर एउटा ठुलो बिरुवा भएको छ। हामी पनि त्यस्तै बिउ हौं प्रियहरू। त्यसकारण परमेश्वरले हामीलाई बिउबाट फ्रुटफुल हुने अथवा फल फलाउने फलन्त जीवन जिउने व्यक्ति तपाईँ र मलाई बनाउनु भएको छ। त्यसकारण तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छ कि हामी ख्रीष्टका सुवासना हौं, हामी ख्रीष्टका पत्रहरू हौं, हामी ख्रीष्टका राजदूतहरू हौं। प्रियहरू, तपाईले हेर्नुस् हाम्रो देशका राजदूतहरू विभिन्न देशहरूमा छन् है। हाम्रो देशलाई प्रतिनिधित्व गरेका छन्। आज तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई प्रतिनिधित्व गरेका छौं। आज तपाईँ र मैले सुसमाचारलाई प्रतिनिधित्व गरेका छौं। आज तपाईँ र मैले पुनरुत्थानलाई प्रतिनिधित्व गरेका छौं। आज तपाईँ र मैले परमेश्वरको वचनलाई प्रतिनिधित्व गरेका छौं। आज तपाईँ र मैले पवित्र आत्मालाई प्रतिनिधित्व गरेका छौं। हालेलुया, हालेलुया। In the name of Jesus, in the name of Jesus. हालेलुया। रबसकला खोरिया, रबसकला खण्डोरिया। परमेश्वरले आज प्रियहरू तपाईँ र मलाई केही कुरा सिकाउँदै हुनुहुन्छ। म तपाईलाई आज विशेष गरी 6 वटा सिद्धान्तहरूको बारेमा बताउने छु प्रियहरू। ती सिद्धान्तहरू के हुन् त प्रियहरू? सिद्धान्त भनेको के हो त है? हामीले पहिला यो कुरा बुझ्नुपर्छ प्रियहरू। सिद्धान्त भनेको तपाईले धेरैजना यदि विद्यार्थी हुनुहुन्छ भने थुप्रै साइन्टिस्टका सिद्धान्तहरूले आज हामीलाई डिजिटल युगमा लगेको छ प्रियहरू है। आज तपाईँ र मलाई विभिन्न आविष्कारका कुराहरू ती सिद्धान्तले बनाएका छन्। अर्थात् सिद्धान्तको अर्थ, प्रिन्सिपलको अर्थ हो सत्य कुरा, साँचो कुरा है, प्रमाणित कुरा, वैज्ञानिक कुरा। आज ती साँचो र सत्य कुराहरू म तपाईहरुको माझमा शेयरिङ गर्न गइरहेको छु। र पहिलो सिद्धान्त छ धार्मिकताको सिद्धान्त। प्रियहरू, पहिलो सिद्धान्त छ धार्मिकताको सिद्धान्त। तपाई धार्मिकता भनेको के बुझ्नु भएको छ? तपाई हामी सबैले सुनिरहेको वचनबाट नै मैले तपाईहरुलाई उत्साह दिइरहेको छु। धार्मिकताको सिद्धान्त। प्रियहरू, धार्मिकता भनेको यहाँनिर मैले अंग्रेजीमा लेखेको छु, तर म तपाईहरुलाई नेपालीमा डिफाइन गर्नेछु। पवित्रता, हेर्नुस् त, शुद्धता, शुद्धिकरण, असल, नैतिकवान, ईमानदार, अनुशासित है, राइचियसनेस अर्थात् धार्मिकताको थुप्रै अर्थ छ। त्यसै कारण प्रियहरू, परमेश्वरले तपाईँ र मलाई यस संसारमा संसारको नुन र संसारको ज्योति हुनको निमित्त पठाउनु भएको छ। तपाईँ र मैले सुसमाचारको शक्ति पाएर मानिसहरूलाई सुसमाचार सुनाउने तपाईँ र मेरो जिम्मेवारी छ। तपाईँ र मसँग पुनरुत्थानको शक्ति छ। तपाईँ र मसँग परमेश्वरको वचनको शक्ति छ। तपाईँ र मसँग पवित्र आत्माको भरपुरी छ प्रियहरू। त्यसै कारण तपाईँ र म राजकीय पुजारीगिरी हुनको निमित्त we should be righteous, we should be holy person। हामी चाहिँ पवित्र जाति, हामी चाहिँ राजकीय पुजारीगिरी हुनुपर्दछ। म तपाईलाई बाइबलका केही उदाहरणहरू बताउन चाहन्छु वचनको खण्ड पढ्नुभन्दा अगाडि। प्रियहरू, तपाईहरुलाई थाहा छ जब नुवाको समयमा जल प्रलय भयो प्रियहरू, परमेश्वरले धर्मी जनको खोजी गर्नुभयो। धर्मी जनको खोजी गर्दै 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 जाँदा नुवा परमेश्वरको दृष्टिकोणमा धर्मी जन पाइनु मात्रै नुवा र नुवाको परिवार। प्रियहरू, त्यो जल प्रलयमा नुवाको 8 वटा परिवार मात्र बाँचेका थिए प्रियहरू। त्यो विपदमा नुवाका 8 वटा परिवार मात्र बाँचेका थिए। तपाई ध्यान दिनुहोस्, अहिले त्यही विपद, त्यो भन्दा पनि भयानक, त्यो भन्दा पनि अप्ठ्यारा विपद अझ आउनेछन्। र अहिले पनि हामी विपदको समयमा छौं प्रियहरू। यो विपदको समयमा त्यति बेलाको जनसंख्या थोरै थियो, त्यसमा 8 जना मानिसहरू बचाइए। अहिले पनि प्रियहरू, तपाईं र मेरो जनसंख्या धेरै भए तापनि हाम्रो जीवनमा पनि त्यस्तै हुनेछ। त्यसै कारण बाइबलले, मत्तीको पुस्तकले भन्छ धेरै जना छानिएका छन् तर थोरै चाहिँ चुनिएका हुनेछन्। हालेलुया, थोरै चाहिँ चुनिएका हुनेछन्। त्यसै कारण प्रियहरू, तपाईले नुवाको जीवनबाट हेर्नुभयो भने नुवाले कसरी आफ्नो धार्मिकतालाई बचाइराखे, कसरी आफ्नो अनुशासनलाई, कसरी आफ्नो पवित्रतालाई उनले बचाए प्रियहरू। यहाँ धार्मिकताले हामी के कुरा बुझ्छौं प्रियहरू? धार्मिकताले शरीरमा पवित्र हुनु, आत्मामा पवित्र हुनु। ध्यान दिनुस् है, शरीरमा पवित्र हुनु, आत्मामा पवित्र हुनु, हाम्रो इच्छामा पवित्र हुनु। प्रियहरू, इच्छा बुझ्दै हुनुहुन्छ? हामी हेरेर, सुनेर, बोलेर र हामी विभिन्न काम गरेर दिनदिनै पाप गरिरहेका हुन्छौँ।
तर हामी यहाँ धार्मिकताको बारेमा बुझिरहेका छौँ। त्यसै कारण प्रियहरू, तपाईँ र मलाई हिब्रू 12:14 के भनेको छ? हिब्रू 12:14 स्पष्ट रूपमा लेखिएको छ, पवित्रता बिना कुनै पनि मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान दिनुहोस् प्रियहरू, हेर्नुहोस् है, यहाँ के लेखेको छ? पवित्रता बिना कुनै पनि मानिसले परमप्रभुलाई देख्न सक्दैन। त्यसै कारण हामी चाहिँ परिपक्व विश्वासी, परिपक्व सेवक, परिपक्व प्रभुको छोराछोरी हुनको निम्ति हामी चाहिँ धर्मी जन्म गनिनु आवश्यक छ। तपाईलाई म बाइबलका अरू उदाहरणहरू दिन चाहन्छु प्रियहरू। तपाईले हनुक र एलियालाई हेर्नुभयो भने बाइबलका धेरै क्यारेक्टरहरू मध्ये हनुक र एलिया जीवितै स्वर्ग गएको कुरा तपाईहरूले पटक पटक सुनिसक्नु भएको छ। तसर्थ प्रियहरू, हामी शरीरमा पवित्र हुनुपर्छ, आत्मामा पवित्र हुनुपर्छ, हाम्रो इच्छामा पवित्र हुनुपर्छ, हाम्रो विश्वासमा पवित्र हुनुपर्छ। हामी चाहिँ यो अपवित्र संसारमा छौँ, यो अपवित्र संसारमा हामी पवित्र हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण, हाम्रो आनन्दमा हामी पवित्र हुनुपर्छ, आनन्दमा हामी पवित्र हुनुपर्छ, इन्टरटेनमा हामी पवित्र हुनुपर्छ। त्यसै कारण प्रियहरू, आज तपाईँले नुहाको एउटा जीवनी हनुक र एलियाकोबाट मैले तपाईँलाई केही कुराहरू यहाँनिर राखेको छु प्रियहरू। तपाईँलाई म वचनको खण्डमा लान चाहन्छु प्रियहरू। तपाईँले हितोपदेश 20:27 हेर्नुभयो भने त्यहाँ स्पष्ट रूपमा एउटा वचन छ प्रियहरू, मलाई एकदमै मनपर्ने वचन। हितोपदेश 20:27 लेखिएको छ। म नेपालीमा पढिदिनेछु, मैले केही हिन्ट्सहरू मात्र यहाँ लेखेको छु। परम प्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, परम प्रभुको दियोले मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यतालाई खोली निकाल्छ। हेर्नुहोस् त, यहाँनिर दुईटा कुरा छ, आत्मालाई खोजी गर्छ, भित्री मनुष्यता। भित्री मनुष्यता भनेको के हो प्रियहरू? यो भित्री मनुष्यतालाई लिटरल रूपमा है, एउटा शाब्दिक रूपमा पेटहरू भित्रको कोठा भनेर बुझिन्छ, अर्थात् हाम्रा हृदयका कोठाहरू भन्ने बुझिन्छ प्रियहरू। आज धेरै विश्वासीहरूले हृदय भित्र भएका कोठाहरू, धेरै कोठाहरू मध्ये एउटा कोठा मात्र खोल्छन् प्रियहरू, प्रभुलाई विश्वास गर्ने कुरा। बाँकी अरू कोठाहरूलाई बलियोसँग उनीहरूले समाएर राखेका हुन्छन्, जसको कारणले प्रियहरू उनीहरूको जीवनमा अभावहरू आउँछ, समस्याहरू आउँछ, चुनौतीहरू आउँछ, पीडाहरू आउँछ, दुःखहरू आउँछ, कष्टहरू आउँछ। तसर्थ प्रियहरू, हामी चाहिँ उहाँको धार्मिकतामा रहेर हाम्रो हृदयमा भएका सम्पूर्ण कोठाहरूलाई खोल्यौँ भने प्रियहरू, हामी चाहिँ प्रभुको आशिष हामी प्रशस्त मात्रामा पाउनेछौँ। हामी हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो कष्टबाट हामी छुटकारा पाउनेछौँ प्रियहरू। किनकि उहाँले पहिलो पत्रुस 3:12 भन्नुभएको छ, मेरो नजर जहिले पनि धर्मात्माहरूतिर रहन्छ र मेरो कान जहिले पनि धर्मीजनको प्रार्थना सुन्नमा खुला रहन्छ। एक्सक्युज मी प्रियहरू, तपाईँले टेलिफोन गर्नुभएको छ भने कान कमजोर छ भने अनि सुनिँदैन, अस्पष्ट छ भने सुनिँदैन। त्यसै कारण परमेश्वरले पनि यहाँ पहिलो पत्रुस 3:12 भन्नुभएको छ, मेरो नजर, my face all the time towards the righteous people, my ears all the time opens to listen the righteous people। हेर्नुहोस् त, जहिले पनि मेरो कान धर्मीजनहरूको प्रार्थना, धर्मीजनहरूको कुरा सुन्नतिर मेरो कान खुला रहन्छ। त्यसै कारण प्रियहरू, याकुब 5:13 र 14 भनिएको छ, धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। धर्मीजनहरूको प्रार्थनाद्वारा प्रियहरू तपाईँ र मैले हिलिङ पाउँदछौँ, चङ्गाई पाउँदछौँ, तपाईँ र मेरो हृदयका ढोकाहरू हामी खोल्ने शक्ति हामी पाउँदछौँ प्रियहरू। त्यसै गरी तपाईँलाई म उत्साह दिन चाहन्छु कि तपाईँ र मैले पवित्रतामा, धार्मिकतामा, मैले अघि तपाईँ थुप्रै शब्दहरू भने, हरेक कुरामा we should be holy, we should be holy, we should be holy. That's why God told in Peter 1:16, 1 Peter 1:16 मा के भन्नुभएको छ? म पवित्र छु त्यसकारण तिमीहरू पवित्र हो, म पवित्र छु त्यसकारण तिमीहरू पवित्र हो। प्रियहरू, यदि हामी त्यो भन्यौँ भने यशाया 41:10 मा भनिएको छ, तिमीहरू नडराऊ, तिमीहरू नडराऊ, म तिमीसँग छु, तिमीहरू हतोत्साहित नहो, म तिम्रो परमेश्वर हुँ, म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई बल दिनेछु, मेरो धार्मिकताको दाहिने हातले तिमीलाई म सम्हाल्नेछु। प्रियहरू, परमेश्वरले भन्दै हुनुहुन्छ है, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु।
प्रियहरू, त्यसै कारण हाम्रो जीवनमा धार्मिकताको महत्त्वपूर्ण स्थान छ। धार्मिकताको सिद्धान्तलाई तपाईँ र मैले मेरो हृदयमा राख्नु पर्दछ प्रियहरू। हुन्छ, म अर्को सिद्धान्ततिर जान्छु। मैले 5 मिनट एउटा टपिकमा लिएको छु, 6-30 मिनटदेखि 35 मिनटमा म सक्नेछु। म अर्को सिद्धान्ततिर जान्छु प्रियहरू। बाँकी वचनका खण्डहरू यहाँहरूले स्क्रिनबाट लिन सक्नुहुनेछ र बुझ्न सक्नुहुनेछ प्रियहरू। प्रार्थनाको सिद्धान्त हेर्नुहोस् त प्रियहरू, प्रार्थनाको सिद्धान्त प्रियहरू, पहिलो पत्र 2:2 भनेको छ, नयाँ जन्मेको बालक चाहिँ शुद्ध आत्मिक दूधको तृष्णा गर। प्रियहरू, शुद्ध आत्मिकी दूधको तृष्णा गर। प्रियहरू, हामी प्रार्थनाको बारेमा बाइबलबाट हामी हेर्ने हो भने प्रियहरू, इरियो सहरको पर्खाल हेर्नुहोस् त, कति मजबुत पर्खाल ढलेको थियो प्रियहरू। जब इजरायलीहरूले प्रार्थना गरे, यहोशूको नेतृत्वमा प्रार्थना गरे प्रियहरू, इरियो सहर ढलेर टुक्रा टुक्रा भयो र इरियो सहर इजरायलीहरूको कब्जामा सजिलैसँग आएको छ प्रियहरू। प्रियहरू, आज तपाईँ र ममा भएको रोग, बिरामी, चिन्ता, फिक्रीका बन्धनका प्रकारहरूलाई प्रार्थनाको शक्तिद्वारा हामी ढाल्न सक्छौँ प्रियहरू। प्रार्थनाको शक्तिद्वारा हामी ढाल्न सक्छौँ प्रियहरू, किनकि प्रार्थनाको शक्ति र प्रार्थना इसाई जीवनको मुटु हो। यदि हामीसँग मुटु छैन भने प्रियहरू, हामी जीवित रहन सक्दैनौँ। त्यसै कारण यो मुटुलाई चलाइरहनु पर्छ, यसले अक्सिजन पाइरहनु पर्छ, यो जीवित भइरहनु पर्छ, यो चलायमान भइरहनु पर्छ, अनि मात्र हाम्रो शरीरमा रक्त सञ्चार भइकन हामी जीवन प्राप्त गर्न सक्छौँ। त्यसरी नै हाम्रो जीवनमा रक्त सञ्चार गर्ने प्रार्थनालाई प्रियहरू हामी सधैँ प्रार्थना गरिरहनु पर्छ। जब दानियलले प्रार्थना गरे प्रियहरू, दानियललाई चाहिँ सिंहको खोरबाट परमेश्वरले बचाउनु भयो। प्रियहरू, तपाईँले सुन्दै हुनुहुन्छ, दानियलले जब प्रार्थना गरे प्रियहरू, सिंहको खोरबाट दानियललाई परमेश्वरले बचाउनु भयो। प्रियहरू, तपाईँले हन्नाको प्रार्थना सबैलाई थाहा छ प्रियहरू। हन्नाले जब प्रार्थना गरिन्, जब उनी शोकमा रहेर दुःखमा पीडामा भएको बेला उनले जब प्रार्थना गरिन्, उनले पुत्र लाभ गरिन् प्रियहरू, पुत्र लाभ गरिन् प्रियहरू। जब एलियाले प्रार्थना गरे प्रियहरू, 3 वर्ष 6 महिनासम्म पानी परेन, जब उनले प्रार्थना गरे प्रियहरू, पानी पर्यो। त्यसकारण हामी प्रार्थनाको शक्तिलाई हामी बुझ्दछौँ। जब नेहेमियाले प्रार्थना गरे प्रियहरू, 52 दिनमा इजरायलको प्रकारलाई उनले निर्माण गर्न सके। प्रियहरू, पावरमा शक्ति छ, प्रेयरमा शक्ति छ, प्रेयरमा शक्ति छ प्रियहरू। जब हामी प्रार्थना गर्दछौँ प्रियहरू, तपाईँ र मेरो भित्र भएका ती कुण्ठाहरू, तपाईँ र मेरो भित्र भएका ती समस्याहरू, तपाईँ र मेरो भित्र भएका वेदनाहरू हटेर जाँदछन्। यसो ख्रीष्टको नाममा ती सबै कुराहरू हटेर जाँदछन् प्रियहरू। त्यसकारण तपाईँ र मलाई पवित्र धर्मशास्त्र बाइबलले सिकाउँदै हुनुहुन्छ कि यो परमेश्वरसँग कुराकानी गर्ने टु वे कम्युनिकेसन भन्छ प्रियहरू। दोहोरो रूपमा यसमा प्रार्थना हुन्छ। हामी परमेश्वरसँग कुराकानी गर्ने, परमेश्वरसँग घनिष्ठ सम्बन्ध स्थापित गर्ने प्रियहरू, यो महत्त्वपूर्ण माध्यम प्रार्थना हो। प्रार्थनाका धेरै तरिकाबाट हामी गर्न सक्छौँ, तर म ती तरिकातिर जाने छैन। ती तरिका तपाईँहरूले येशूको जीवनबाट बुझ्न सक्नुहुन्छ। पहिलो थेसलोनिके 5:17 भनेको छ, निरन्तर प्रार्थना गरिरहौ, निरन्तर प्रार्थना गरिरहौ। प्रियहरू, यो समय तपाईँ र मलाई प्रार्थना गर्नको निमित्त दिएको छ। हन्नाको जस्तो प्रार्थना गर्नको निमित्त, दानियलको जस्तो प्रार्थना गर्नको निमित्त, नेहेमियाको जस्तो शक्तिशाली अन्तर्विन्तीको प्रार्थना गर्नको निमित्त, प्रियहरू तपाईँ र मलाई एलियाको जस्तो प्रार्थना गर्नको निमित्त, एलिया सहरलाई ढाल्ने इजरायलीहरूको जस्तो प्रार्थना गर्ने समय तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको छ। त्यसै कारण उहाँले दोस्रो इतिहास 7:14 भन्नुभएको छ, मेरो आफ्नै नाउँ दिएको प्रजाले यदि मलाई पुकार्यो र आफ्ना दुष्ट चालहरूबाट फर्क्यो भने म त्यसको प्रार्थना स्वर्गबाट सुन्नेछु, म र त्यसको देशलाई र त्यसलाई म स्वस्थ बनाउँछु। हालेलुया। उहाँले हामीलाई हेल्दी लाइफ दिनुहुन्छ, हेल्दी फ्यामिली, हेल्दी लाइफ, हेल्दी मण्डली, हेल्दी नेसन, एभ्रिथिङ, एभ्री हेल्दी थिङ वी क्यान obtain from God through power, through prayer of the power. हामी प्रार्थनाको शक्तिद्वारा हामी इरियो सहरलाई ढालेको उदाहरण हाम्रो बीचमा छ प्रियहरू। हामी पनि ती कुराहरूबाट हामी विजय हुनेछौँ। त्यसै कारण यिर्मया 33:3 भनिएको छ, मलाई पुकार, मलाई फोन गर, मलाई टेलिफोन गर, अनावश्यकमा कता टेलिफोन नगर, परमेश्वरलाई टेलिफोन गर। तिमीले थाहा नपाएका गहिरा र गुप्तका कुराहरू म तिमीहरूलाई बताउनेछु।
गहिरा र गुप्तका कुराहरू म तिमीहरूलाई बताउनेछु। प्रियहरू, आज तपाईँ र मेरो टेलिफोन परमेश्वरलाई हुनुपर्छ। तपाईँ र मेरो वार्तालाप परमेश्वरसँग हुनुपर्छ। तपाईँ र मेरो कुराकानी परमेश्वरसँग हुनुपर्छ। किनकि लुका 18:27 मा छ, मानिसहरूको लागि जुन कुरा असम्भव छ त्यो परमेश्वरको अगाडि सम्भव छ। हालेलुया, हालेलुया। प्रियहरू, धार्मिकताले हामीलाई प्रार्थनातिर डोर्याउँछ। प्रार्थनाले प्रियहरू तपाईँ र मलाई गवाही बाँड्ने व्यक्ति बनाउँछ। प्रियहरू, हामी गवाही अर्को मेरो सिद्धान्त छ, मैले तयार गरेको विषयवस्तु छ, गवाही बाँड्ने सिद्धान्त, शेयरिङ टेस्टिमनी। प्रियहरू, गवाही बाँड्ने सिद्धान्त। प्रियहरू, म तपाईँलाई सानो उदाहरण बताउन चाहन्छु। हामीसँग सुसमाचारका 4वटा पुस्तकहरू छन्। 4वटा पुस्तकहरू छन्। यी सुसमाचारका 4वटा पुस्तकहरूले 4 किसिमबाट सुसमाचार सुनाउने तरिकाको बारेमा हामीलाई बुझाएका छन्। एक्सक्युज मी, तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ? आवाज सुन्दै हुनुहुन्छ? ओके, आवाज सुन्दै हुनुहुन्छ भने इट्स ओके, तपाईँहरू सुन्दै हुनुहुन्छ। र म तपाईँहरूको बीचमा तेस्रो सिद्धान्त, जुन सिद्धान्त आउँछ धार्मिकताबाट प्रार्थना, प्रार्थनाबाट टेस्टिमनी अथवा गवाही बाँड्ने। प्रियहरू, आज मलाई कति अप्ठ्यारो लाग्छ। म तपाईँलाई भनौँ, म नेपाल सरकारको एउटा कर्मचारी पनि भएको नाताले म एक्चुअली जनगणना गर्नको लागि गणक भएर गएको थिएँ है। त्यस ठाउँबाट कसैले पनि म क्रिस्चियन भनेर त्यो मेरो गणक हुने पुस्तकमा लेखिएन। मैले प्रभुलाई पाउनुभन्दा अगाडिको कुरा तपाईँलाई बताइरहेको छु। प्रियहरू, प्रभुलाई पाउनुभन्दा अगाडिको कुरा म तपाईँलाई बताइरहेको छु। म जब गणक भएर गएँ, मैले त्यो जनगणना गर्नको निमित्त जब म गएँ, त्यहाँ चर्च रहेछ, धेरै कुरा रहेछ। पछि मैले त्यही चर्चबाट प्रियहरू मैले प्रभुलाई पाएँ। सायद उहाँहरूले मेरो लागि प्रार्थना गर्नुभएको थियो होला है। हेर्नुहोस् त प्रियहरू, आज कता मानिसहरू छन् कि म क्रिस्चियन हुँ, म प्रभुको दास हुँ, म प्रभुको छोरा हुँ भन्न पनि लाज मानिरहेका छन्। प्रियहरू, हामी सुसमाचारको बारेमा स्पष्ट हुनु जरुरी छ। मत्तीको पुस्तकले प्रियहरू, मत्तीले के भन्दछन् प्रियहरू, 28 को 19 र 20 मा मत्तीले चेलापन र तालिमलाई जोड दिएका छन्। प्रियहरू, हेर्नुहोस् त, पहिलो सुसमाचारको पुस्तक मत्ती 28 को 19 र 20 ले चेलापन र तालिमलाई जोड दिएको छ। मर्कुस 16 को 15 मा मर्कुसले सुसमाचार सुनाउने कुरालाई जोड दिनु भएको छ। लुकाले प्रेरित 1 को 8 मा गवाही हुने कुराको सुसमाचार सुनाउनु पर्छ भने हामीलाई सिकाउनु भएको छ। युहन्ना 21 को 15 देखि 17 मा प्रेम गर्ने कुराको सुसमाचार हुनुपर्छ भने हामीलाई स्पष्ट रूपमा विभिन्न सुसमाचारका पुस्तकले सिकाउनु भएको छ। प्रियहरू, अर्को सुसमाचार तपाईँ र म आफै पनि हौ। तपाईँ र म आफै पनि सुसमाचार हुँ। हामी क्रिस्चियन भएको हुनाले मानिसहरूले तपाईँ र मेरो जीवनलाई अध्ययन गर्ने गर्दछन्। त्यसै कारण पावलले भन्नुहुन्छ, तिमीहरू ख्रीष्टका सुवासनाहरू हौ, तिमीहरू ख्रीष्टका पत्रहरू हौ, तिमीहरू ख्रीष्टका राजदूतहरू हौ। त्यसै कारण प्रियहरू, हामी चाहिँ सुसमाचार सुनाउनु पर्दछ। अनि मत्ती 10 को 32 र 33 ले भन्दछ, यदि तिमीहरूले मानिसहरूको अगाडि मलाई स्वीकार गर्यो भने म पनि पिताको अगाडि तिमीहरूलाई स्वीकार गर्नेछु। यदि तिमीहरूले मानिसहरूको अगाडि मलाई इन्कार गर्यो भने म पनि तिमीहरूलाई पिताको अगाडि इन्कार गर्नेछु। प्रियहरू, डरलाग्दो कुरा छ, डरलाग्दो कुरा छ। प्रियहरू, तपाईँ र मैले जब मानिसहरूको अगाडि सुसमाचारका वचनहरू लिएर जान्छौँ, पुनरुत्थानको शक्ति लिएर जान्छौँ, वचनको शक्ति लिएर जान्छौँ, पवित्र आत्माको शक्ति लिएर जान्छौँ। प्रियहरू, हामीले दाबीको साथमा भन्नुपर्छ, हामी गर्वको साथमा भन्नुपर्दछ, म क्रिस्चियन हुँ, म क्रिस्चियन हुँ। त्यसै कारण यिर्मया 9 को 23 र 24 ले भन्छ, धनीले धनमा घमण्ड नगरोस्, बलवानले बलमा घमण्ड नगरोस्, बुद्धिमानले बुद्धिमा घमण्ड नगरोस्। जसले घमण्ड गर्दछ उसले म परमप्रभु परमेश्वरलाई चिन्दछु र जान्दछु भनी घमण्ड गरोस्। हालेलुया, हालेलुया। प्रियहरू, हामी परमेश्वरलाई जान्दछौँ, परमेश्वरलाई चिन्दछौँ भन्ने यहाँ रिलेसनको कुरा होइन प्रियहरू, इन्टिमेसीको कुरा आएको छ है। यहाँ सम्बन्धको कुरा होइन प्रियहरू, घनिष्ठ सम्बन्धको कुरा आएको छ। जब परमेश्वरसँग तपाईँ र मेरो घनिष्ठ सम्बन्ध हुँदछ अनि प्रियहरू, हामी संसारको अगाडि गवाही बन्दछौँ। तपाईँ र मेरो जीवनलाई देखेर धेरै मानिसहरू प्रभुमा घुँडा टेक्दछन्। प्रियहरू, तपाईँले प्रेरितको पुस्तक पढ्नुभयो भने पत्रुसले जब पहिलो प्रचार गरे, जब पहिलो सुसमाचारको प्रचार गरे, 3000 मानिसहरूले प्रभुमा घुँडा टेकेका थिए। जब पत्रुसले दोस्रो पल्ट सुसमाचार सुनाए, 5000 मानिसहरूले
प्रभुलाई ग्रहण गरेको कुरा तपाईँ र मलाई स्पष्ट रूपमा छ प्रियहरू। त्यसै कारण तपाईँलाई म उत्साह दिन चाहन्छु, हामी गर्वको साथमा भनौँ, वी आर गॉड चिल्ड्रन, वी आर क्रिस्चियन, हामी चाहिँ प्रभुका सन्तान हो भने हामी गर्व गरौँ प्रियहरू। तपाईलाई प्रियहरू, जब हामी धार्मिकता, प्रार्थना र सुसमाचार अथवा गवाई हामी सुनाउँछौँ प्रियहरू, अनि तपाईँ र मेरो बानी चाहिँ निरन्तर रूपमा मण्डली जाने बानी तपाईँ र मेरो बीचमा हुनुपर्छ प्रियहरू। किनकि पवित्र धर्मशास्त्र हेर्ने हो भने 10 आज्ञाहरू मध्ये परमेश्वरले भन्नुभएको छ, सब्बात दिनलाई मान, 6 दिनसम्म काम गर, तर सब्बात दिनमा तिमीहरू केही काम नगर। हेर्नुहोस् त प्रियहरू, मण्डली जाने कुराहरूलाई परमेश्वरले कति धेरै महत्त्व दिनुभएको छ। मण्डली किन पनि जानुपर्छ प्रियहरू? मण्डली भनेको यस्तो ठाउँ हो जहाँ हाम्रो चरित्र निर्माण हुन्छ। एउटा रिफिलले, एउटा पेनले जसरी सुन्दर अक्षरहरूको निर्माण गरेर सुन्दर सुन्दर जीवनहरू उत्पादन गर्दछ, त्यसरी नै मण्डलीले सुन्दर परिवारहरू निर्माण गर्दछ। किनकि प्रियहरू, मण्डली मात्रै त्यस्तो ठाउँ हो जहाँ तपाईँ र मैले परमेश्वरका मानिसहरूलाई भेटाउँछौँ। किनकि मण्डली इक्लेसिया भन्ने ग्रीक वर्डबाट आएको, जसको अर्थ हुन्छ परमेश्वरका जनहरूको समूह। त्यसकारण मण्डली मात्र यस्तो समूह हो जहाँ हामी परमेश्वरका छोराछोरीहरूसँग हाम्रो भेट हुन्छ। हामी मण्डली मात्र यस्तो ठाउँ हो जहाँ परमेश्वरको परिवारलाई हामी भेट्दछौँ। मण्डली मात्र यस्तो ठाउँ हो जहाँ चाहिँ हामी एउटै पिताका पुत्रहरू हौँ, छोराछोरी हौँ प्रियहरू। त्रिएक परमेश्वरका हामी छोराछोरीहरू, छोराछोरीको कन्सेप्ट हामी मण्डलीमा पाउँदछौँ। पवित्र आत्माको मन्दिर मण्डली हो प्रियहरू। एउटा विश्वासको परिवार हामी मण्डली भेटाउँछौँ। त्रिएक परमेश्वरको उपस्थितिमा हामी त्यहाँ शक्तिको घोषणा गर्छौँ र शक्ति हामी पाउँछौँ। त्यसकारण हिब्रू 10:25ले भन्छ, हामीलाई निरन्तर प्रार्थना जाने कुरालाई प्राथमिकता दिएको छ, प्राथमिकता दिएको छ। प्रियहरू, तपाईलाई म उत्साह दिन चाहन्छु, मण्डली हामी निरन्तर जानुपर्छ। जति धेरै मण्डली, जति धेरै संगति, त्यति धेरै तपाईँ र मेरो जीवनमा आशिष र आश्चर्य कामहरू प्रियहरू। त्यसै कारण हामी आज तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु, तपाईहरु जुम मार्फत यसरी जोडिनु भएको छ। God bless you all the time. हरेक क्षण, हरेक घडी, हरेक समय परमेश्वरले तपाईं र मलाई आशिष दिनुभएको छ। किनकि तपाईं र मलाई परमेश्वरले आज्ञाकारी हुने सिद्धान्त दिनुभएको छ। पाँचौं सिद्धान्त छ आज्ञाकारी। प्रियहरू, ध्यान दिनुस् है, आज्ञाकारी। We should be obedient in front of God. हामी जब शरीरमा पवित्र हुन्छौँ, आत्मामा पवित्र हुन्छौँ, इच्छामा पवित्र हुन्छौँ, हामी शरीरमा पवित्र हुन्छौँ, बानीमा पवित्र हुन्छौँ, हामी हरेक कुरामा जब पवित्र हुन्छौँ प्रियहरू, अनि हामी प्रार्थनाको शक्तिद्वारा हामी शक्ति प्राप्त गर्छौँ। हामी हाम्रा शरीरका रोग, बिरामी, कष्ट, दुःखहरूलाई येशूको नाममा हामी भगाउँदछौँ र तपाईँ र मेरो जीवनमा प्रियहरू गवाहीले काम गर्दछ। तपाईँ र म संसारको अगाडि नुन र ज्योति हुँदछौँ। हाम्रो प्रियहरू ती साइन देखेर, ज्योति देखेर मानिसहरूले परमेश्वरमा घुँडा टेक्दछन् प्रियहरू, र ती सबै कुरा पश्चात हामी परमेश्वरमा आज्ञाकारी हुनु जरुरी पनि छ प्रियहरू। अनाज्ञाकारीको कारणले प्रियहरू तपाईलाई थाहा छ, हारूनका दुईटा छोराहरू आगोमा डढेको कुरा हामीलाई थाहा छ प्रियहरू। हारून जो चाहिँ पुजारी गिरीको जिम्मेवारी पाएका थिए, परमेश्वरबाट अभिषिक्त जन थिए हो, मोसाले उनलाई अभिषेक गरेका थिए परमेश्वरको अनुग्रहमा। ती हारूनका दुईटा छोराहरूले आज्ञाकारी नहुँदा प्रियहरू दण्डको भागी भएका थिए। प्रियहरू, आज्ञाकारीले अनुशासनलाई बुझाउँदछ, आज्ञाकारीले परमेश्वरको कुराहरूलाई बुझाउँदछ, आज्ञाकारिताले ठुला बडाका निर्देशहरूलाई मान्ने कुरालाई बुझाउँछ प्रियहरू हो। ठुला सिनियरका कुराहरू, मण्डलीमा भएका पास्टर, अगुवाहरू, डिकनहरू, एल्डरहरूका कुराहरूलाई अनुसरण गर्ने कुराहरूलाई आज्ञाकारिताले बुझाउँछ प्रिय। जब हामी हाम्रो परिवारका सिनियरहरूलाई हामी जब मान्छौँ, जब हामी उहाँहरूको आज्ञाहरूलाई मान्छौँ, अनि मात्र हामी परमेश्वरमा आज्ञाकारी हुन सक्छौँ प्रिय। त्यसकारण बाइबलले भनेको छ, जसले आफ्नै भाइलाई प्रेम गर्न सक्दैन, उसले कहिल्यै नदेख्ने परमेश्वरलाई, कहिल्यै नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। त्यसै कारण तपाईँ र म आज्ञाकारी हुनु जरुरी छ प्रियहरू। जब हामी आज्ञाकारी हुँदछौँ प्रियहरू, अनि परमेश्वरले भन्नुभएको छ व्यवस्था 28:1मा, यदि तिमीहरूले मेरो आज्ञाहरू पालन गर्यो भने तिमीहरूलाई म संसारको उत्कृष्ट प्राणी बनाउने छु, सर्वोत्कृष्ट, सुपर। हेर्नुहोस् त, वी आर सुपर हिरो प्रियहरू। हामी कमजोर व्यक्ति होइनौँ, हामी चाहिँ चाहन्छुने व्यक्ति होइनौँ है प्रियहरू। मैले तपाईँलाई धेरै कुरा सिकाइरहेको छु। राजकीय पुजारीगिरी, पवित्र जाति,
त्यसकारण प्रियहरू आज्ञाकारिता तपाईँ र मेरो जीवनमा हुनुपर्दछ। तपाईँलाई म सानो एउटा टेस्टिमनी बताउन चाहन्छु प्रियहरू। म कञ्चनपुरको एउटा विकट ठाउँबाट म काठमाडौँ पढ्नको लागि अध्ययनको सिलसिलामा आएको मान्छे। काठमाडौँमा मलाई इस्टाब्लिस गराउनमा, मलाई स्थापित गर्नमा मेरो अग्रजहरूको ठुलो भूमिका छ। यहाँ काठमाडौँमा भएका नयाँ अग्रजहरू, जुन अग्रजहरू मैले यहाँ भेटाएँ, ती अग्रजहरूको प्रेरणाले प्रियहरू म काठमाडौँमा इस्टाब्लिस भएँ र तिनीहरूलाई म अहिलेसम्म पटक पटक फोन गरेर धन्यवाद दिने गर्छु प्रियहरू। थ्याङ्क यू फर यु। हेर्नु त, जब हामी व्यक्तिलाई धन्यवाद दिन्छौँ भने प्रियहरू, परमेश्वरलाई तपाईँ र मैले आज्ञाकारी भएर एभ्री टाइम वी हेभ टु से गॉड थ्याङ्क यू। तपाईँलाई थाहा छ पावलको जीवनमा पावलका धेरै दुःख कष्टहरूको बारेमा यहाँहरूलाई कोरिन्थीको पुस्तकमा पाउनुहुन्छ। कोरिन्थी दोस्रो अध्यायको 13-14तिर तपाईँले पाउनुहुन्छ प्रियहरू। कोरिन्थीको पुस्तकलाई पढ्नुभयो भने पावलका दुःख कष्ट पीडाहरूलाई पाउनुहुन्छ। तर पावलले चाहिँ कोरिन्थीहरूलाई के भन्नुभयो? कोरिन्थीहरूले सोद्धाखेरि आइम ओके, म ठीक छु। तर पावल ठीक हुनुहुन्थेन प्रियहरू। तर परमेश्वर उहाँसँग भएको कारणले, शक्ति भएको कारणले उहाँले के भन्नुभयो? आइम ओके। आज यो कोरोना भाइरसको समयमा पनि तपाईँ र मैले भन्न सक्नुपर्छ आइम ओके प्रियहरू। जब तपाईँले मैले यसो ख्रीष्टको नाममा दाबी गरेर आइम ओके भन्छौँ, अनि तपाईँ र मेरा सम्पूर्ण पीडाहरू, दुःखहरू, कष्टहरू, रोग विरामहरू पनि उहाँले निर्मूल पारिदिनुहुन्छ। त्यसै कारण प्रियहरू, यूहन्ना 15:10 भनिएको छ, यदि तिमीहरूले आज्ञा पालन गर्यो भने जसरी परमेश्वरको प्रेम मसँग छ त्यसरी नै मेरो प्रेम तिमीहरूसँग रहनेछ भने यहाँ यसो ख्रीष्टको वचन हामी पाउन सक्छौँ। यसो ख्रीष्टले परमेश्वरको आज्ञा पालन गर्नुभएको थियो, त्यसकारण उहाँको प्रेम यसो ख्रीष्टसँग थियो, जसको कारणले यसो ख्रीष्टले आफ्नो सेवकाईमा थुप्रै आश्चर्य कामहरू गर्नुभयो। उहाँले रोगी बिरामीहरूलाई निको बनाउनुभयो। यसो ख्रीष्टको नाममा भूत आत्माहरूलाई भगाउनु भयो। उहाँले यति ठुला काम गर्नुभयो। त्यसै कारण बाइबलले भन्छ, यदि तिमीहरूमा तिलको दाना जति मात्र पनि विश्वास भयो भने तिमीहरूले यो पहाडलाई हटिजा भन्यो भने यो पहाड हट्नेछ भने घोषणा गरिएको छ। हालेलुया प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। मत्ती 6:33 लेखेको छ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीहरूलाई दिनेछ। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले सबै थोक दिनुहुनेछ, सबै कुराहरू दिनेछ। एभ्रिथिङ वाट वी निड, गॉड नोज आवर निड। परमेश्वरलाई थाहा छ हाम्रो निड के हो। प्रियहरू, परमेश्वरलाई थाहा छ। तर तपाईँ र मेरो जीवनमा धार्मिकताको सिद्धान्त, प्रार्थनाको सिद्धान्त, गवाईको सिद्धान्त प्रियहरू, मण्डली जाने सिद्धान्त, आज्ञाकारीको सिद्धान्त र अन्तमा प्रियहरू उपवासको सिद्धान्त प्रियहरू, उपवासको शक्ति प्रियहरू तपाईहरुले महसुस गर्न सक्नुहुन्छ। एज्राले प्रियहरू 8:21-23 कसरी उनी उपवास बसे प्रियहरू। तपाई एज्राको जीवन हेर्नुभयो भने यो बेबिलोनको कब्जामा रहँदाखेरि प्रियहरू, उनी बेबिलोनको दासत्वमा रहँदाखेरि एज्रा चाहिँ यरुशलेमको पर्खाल निर्माण गर्नको निमित्त उनी चाहिँ फर्केका व्यक्ति थिए। जब उनी फर्के उनको जीवनमा धेरै दुःख कष्टहरू व्यवधानहरू आयो अनि उनले के गरे त भन्दा आफूलाई दीन बनाउनको, आफूलाई नम्र बनाउनको निम्ति। आज यो नम्रताको अभाव छ प्रियहरू। यदि हामीमा नम्रता छैन भने तपाईँ र मेरो जीवनमा नम्रता केवल यसु ख्रीष्टबाट मात्रै आउन सक्छ। जब हामी सिद्धान्तहरूलाई पालना गर्दछौँ प्रियहरू, तपाईँ र मेरो जीवनमा नम्रता आउँछ प्रियहरू। हामी नम्रतालाई भेटाउँछौँ। त्यसै कारण एज्राले आफैलाई नम्र बनाउनको निमित्त, आफ्ना बालबच्चाको निमित्त, आफ्नो कुशल यात्राको निमित्त, आफ्नो सम्पत्तिको निमित्त, आफ्नो सम्पूर्ण कुराको निमित्त आहावा नदीको किनारमा जब उनले उपवास बसे प्रियहरू, एज्रा सफल भएका थिए। प्रियहरू, सबैभन्दा चाखलाग्दो कुरा त तपाईं दोस्रो इतिहास 20 अध्यायलाई पढ्नुहोस् प्रियहरू। यहुदाका राजा यहोसापातलाई तीनतिरबाट तीन किसिमका सेनाहरूले आक्रमण गरेका थिए। उनी त्यो आक्रमणको बारेमा जब उनले सुन्छन् प्रियहरू, उनी आत्तिएनन्, उनी डराएनन्। उनी चाहिँ प्रभुमा बलियो भएर उनले उपवासको घोषणा गरे। आफ्ना ती सम्पूर्ण नागरिकहरू, बाल बालिकाहरू, परिवारहरू सम्पूर्णलाई उनले बोलाएर जब उनले उपवास परे प्रियहरू, उनको जीवनमा शक्तिशाली काम भयो। उनका
शत्रुहरू आपसमा लडेर राजा यहोशापातले नलडिकनै विजय प्राप्त गर्नु प्रियहरू। आज हामी उपवास बस्छौँ भने प्रियहरू, तपाईँ र मेरो जीवनमा यहोशापातले पाएको जस्तै आशिष तपाईँले पाउन सक्नुहुन्छ, इजरायलले पाएको जस्तै आशिष तपाईँले पाउन सक्नुहुन्छ। त्यसै कारण यसैया 58 को 6 र 7 मा वास्तविक उपवासको कुरा हामी पाउन सक्छौँ प्रियहरू। जब हामी उपवास बस्दछौँ प्रियहरू, परमेश्वरले तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गर्नुहुन्छ प्रियहरू। तपाईँ र म अन्तिमतिर आएको छु। मेरो बानी चाहिँ थोरै समय बोल्ने, धेरै कुरा सिकाउने। तपाईहरुलाई म अनुरोध गर्छु प्रियहरू, तपाईँ आज 6 वटा कुराहरू मात्र सिक्नुहोस्। 6 वटा कुरा सिक्नुहोस् प्रियहरू। हामी यी सिद्धान्तहरू, धार्मिकताको सिद्धान्त, प्रार्थनाको सिद्धान्त, गवाहीको सिद्धान्त, निरन्तर संगति जाने सिद्धान्त, आज्ञाकारीको सिद्धान्त, उपवासको सिद्धान्तलाई जब हामी अवलम्बन गर्दछौँ प्रियहरू, जब हामी हाम्रो जीवनमा व्यवहारमा प्रयोग गर्दछौँ प्रियहरू, जब हामी हाम्रो व्यक्तिगत जीवनमा यसलाई प्रयोग गर्दछौँ प्रियहरू, तपाईँ र मेरा सम्पूर्ण पापहरू तपाईँ र मबाट टाढा भागी जानेछन्। तपाईँ र मेरा ती अभावहरू टाढा भागेर जानेछन्। तपाईँ र मेरा रोगहरू टाढा भागेर जानेछन्। तपाईँ र मेरा कमजोरीहरू टाढा भागेर जानेछन्। तपाईँ र मेरा प्रियहरू निराशापनहरू येशूको नाउँमा भागेर जानेछन् प्रियहरू। महासङ्कष्टका समयहरू, सम्पूर्ण कुराहरू भागेर जानेछन् प्रियहरू। त्यसै कारण तपाईलाई म अन्तमा यही आग्रह गर्न चाहन्छु प्रियहरू। यहाँ मैले 4वटा सी को बारेमा बताउन चाहन्छु अन्तमा प्रियहरू। जब जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ प्रियहरू, यी 6वटा सिद्धान्तलाई हामी प्रयोग गरौँ। हुन त बाइबलमा धेरै सिद्धान्तहरू छन् प्रियहरू, तर मैले आधारभूत सिद्धान्तहरूको बारेमा तपाईहरुको बारेमा सिकाएको छु। क्राइसिस प्रियहरू, जब हामी क्राइसिसमा जान्छौँ, जब हामी दुःखको समयमा जान्छौँ, वेदनाको समयमा जान्छौँ प्रियहरू, तपाईलाई थाहा छ के हुन्छ? हाम्रो जीवनमा डिसअपोइन्टमेन्ट आउँछ प्रियहरू। डिसअपोइन्टमेन्ट आउँछ प्रियहरू। जब डिसअपोइन्टमेन्ट आउँछ प्रियहरू, तपाईँ र मेरो जीवनमा डिस्करेजमेन्ट आउँछ। जब डिस्करेजमेन्ट आउँछ प्रियहरू, तपाईँ र मेरो जीवनमा डिस्पेयर आउँछ। जब तपाईँ र मेरो जीवनमा त्यो निराशा आउँछ, निराशाबाट निरुत्साहित आउँछ, निरुत्साहितबाट डिस्पेयर, डिस्पेयर भनेको नो वेज, अब उपाय छैन, अब उपाय छैन। त्यसपछि आउँछ प्रियहरू डेलिभिएसन आउँछ। डेलिभिएसन भनेको गिभअप, अब हामी त्याग दिन्छौँ अनि हाम्रो जीवनमा डिस्ट्रक्सन आउँछ। त्यसै कारण आज तपाईँ र मैले सिक्दछौँ प्रियहरू, तपाईँ र म विनाश हुने जाति होइनौँ, तपाईँ र म सकिने जाति होइनौँ, तपाईँ र म त्यो निराशापनबाट डिप्रेसनमा जाने जाति होइनौँ प्रियहरू। जब जब तपाईँ र मेरो जीवनमा क्राइसिस आउँछ, हामी क्राई अथवा परमेश्वरसँग पुकारा गर्नुपर्छ प्रियहरू, बिन्ती गर्नुपर्छ प्रियहरू। म तपाईलाई नेपालीमा पनि बताउने छु। क्राइसिस, जब विपत्ति आउँछ हामीले बिन्ती गर्नुपर्छ प्रियहरू। जब हामी बिन्ती गर्छौँ प्रियहरू, कमान्ड अथवा परमेश्वरको वचनलाई हामी दाबी गर्नुपर्छ। जब हामी विपत्तिमा बिन्ती गर्छौँ परमेश्वरलाई, परमेश्वरको वचनलाई दाबी गरेर हामी प्रार्थना गर्छौँ, धार्मिकतालाई दाबी गर्छौँ, प्रार्थनालाई दाबी गर्छौँ, गवाहीलाई दाबी गर्छौँ, निरन्तर मण्डलीलाई दाबी गर्छौँ, आज्ञालाई दाबी गर्छौँ, उपवासलाई दाबी गर्छौँ, अनि हामीसँग भएको सुसमाचारको शक्तिलाई प्रयोग गर्छौँ, हामीसँग भएको पुनरुत्थानको शक्तिलाई प्रयोग गर्छौँ, हामीसँग भएको वचनको शक्तिलाई प्रयोग गर्छौँ, हामीसँग भएको प्रियहरू पवित्र आत्माको शक्तिलाई प्रयोग गर्छौँ भने तपाईँ र मेरो जीवनमा कङ्कस्ट हामी विजयी हुन्छौँ, हामी विजयी हुन्छौँ प्रियहरू। तपाईँ र मलाई परमेश्वरले हारको जीवन होइन, हारको जीवन होइन, तपाईँ र मलाई परमेश्वरले विजयीको जीवन दिनुभएको छ। त्यसै कारण आउनुहोस् म छोटो प्रार्थना गरेर म होस्टलाई यो समय दिनेछु। हालेलुया, हालेलुया। ओ रब्बा सकला खोरिया, रब्बा सकला खन्दोरिया, इन द नेम अफ जीसस, इन द नेम अफ जीसस, इन द नेम अफ जीसस, everything I pray gone from the life of all the hearer from this time now Jesus। यसु ख्रीष्टको नाममा यदि कोही रोगी बिरामीहरू हुनुहुन्छ भने, कोही यदि अशान्तमा भएका व्यक्तिहरू हुनुहुन्छ भने, कोही यदि निराशामा भएका व्यक्ति हुनुहुन्छ भने, यसु ख्रीष्टको नाममा ती दियावल अन्धकारका शक्तिहरूलाई म उहाँहरूको जीवनबाट हटिजाने घोषणा गर्दछु। किनकि बुवा तपाईँले आज हामीलाई धार्मिकताको जीवन दिनुभएको छ, तपाईँले हामीलाई प्रार्थनाको शक्ति दिनुभएको छ, तपाईँले हामीलाई गवाहीको मूल स्रोत बनाउनु भएको छ, तपाईँले हामीलाई मण्डलीमा आशिषित बनाउनु भएको छ, तपाईँले हामीलाई आज्ञाकारी बनाउनु भएको छ, तपाईँले हामीलाई उपवासको बारेमा सिकाउनु भएको छ,
म यही घोषणा गर्छु प्रियहरू, यदि यो जुमको मिटिङमा कोही कतै बिरामी हुनुहुन्छ भने यसु ख्रीष्टको नाममा उहाँहरू निको हुन सक्नुभएको। बुवा, जसरी तपाईँले मलाई 4 महिना अगाडि मलाई मेरो बिरामीबाट निको बनाउनु भएको थियो, तपाईँले आफ्नो शक्ति मेरो जीवनमा प्रकट गर्नुभएको थियो। म यसु ख्रीष्टको नाममा दाबी गर्छु, रोगी बिरामीहरू निको हुन सक्नुभएको। यो लकडाउनको समयमा, कोरोना भाइरसको समयमा, यो विपदको समयमा प्रियहरू जतिजना निराशामा हुनुहुन्छ, त्यो निराशालाई यसु ख्रीष्टको नाममा हटिजाने घोषणा गर्दछु। त्यो डिसअपोइन्टमेन्टलाई घटिजाने घोषणा गर्छु। त्यो डिप्रेसनको आत्मालाई हटिजाने घोषणा गर्छु। कमजोरीको हृदयलाई हटिजाने घोषणा गर्छु। पवित्र आत्मा तपाईँको उपस्थितिमा तपाईँको चमत्कार तपाईँ गर्नुहोस् प्रियहरू। इरियो सहरको पर्खाललाई जसरी प्रार्थनाद्वारा ढालिएको थियो, म प्रार्थना गर्छु प्रियहरू, हाम्रा प्रिय जनहरूको जीवनमा भएको ती बन्धनका ढालहरूलाई, बन्धनका ती समस्याहरूलाई हटिजाने म घोषणा गर्छु। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना यसु ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ।